And by looking at today's thumbnail, I think you got the idea. Yeah, today's video is about how I got this green slip, my whole experience. I'm keeping myself in the place of the students who are currently applying, who might have visa interview right now, and who are scared, who are like nervous, or like, you know, everything is going on in their head right now. Keeping that in my mind, because I was once that student who was scared for my life. I mean, for the interview. And I watched bunch of creators who specifically made the video about the green slip. I'm gonna keep the thumbnails here, and that helped me a lot, alright? So let's begin with the most basic but important thing, that is date. So मेरो केसमा चाहिँ के भएको थियो भन्दाखेरि, I applied to a university, South Dakota State University. Universities in the US, it's like normal. 2 महिनामा त I-20 आउनु एकदमै normal हो. अनि मैले apply गरेको युनिभर्सिटीमा पनि 2 महिनामा आथ्यो around. And I was aware of the fact that 2 महिना त लाग्छ जसरी भए पनि, त्यो भन्दा यता त लाग्दै like आउँदैन भनेर I was making my mind about STSU. So त्यो भएको थियो. अनि मैले डेट जनवरीलाई बुक गर्न खोजेको थिएँ. आई ट्राइड अ लट, अलराइट. मैले I-20 मगाएको पनि जनवरीलाई नै थियो, बट सेप्टेम्बर 2024 मा जनवरीलाई स्लट खुलेको थियो. त्यो बेला त मैले भर्खर I-20 मगाइरहेको थिएँ, आई गेस, और मेबी हाफ वे थ्रु प्रोसेस भइरहेको थियो I-20 को. अनि मेरो I-20 आउने त चान्सै थिएन. अनि वान अफ माई फ्रेन्ड एन्ड आई वर लाइक स्केयर्ड, लाइक ल अब जनवरीलाई पाइएन डेट, वाट आर वी गोना डु. अनि वी वर लाइक अनफर्चुनेटली हाम्रो आउँदा नि आएन, बट ठ्याक्क त्यसपछि चाहिँ अक्टोबरतिर आएको थियो आई गेस मेरो I-20, आई डोन्ट रिमेम्बर. अनि त्यतिखेर फेब्रुअरीलाई डेट खुलेको थियो. अनि वी वर लाइक मेबी यो चाहिँ भ्याइन्छ है. अब मैले अरू युनिभर्सिटी पनि हेरेँ कि जुनबाट I-20 छिटो आउँछ. मैले तिनीहरूको कोर्स करिकुलम सबै हेरिरहेको थिएँ. बेदलाई गऱ्यौँ एन्ड वी गट दि I-20 इन अ विक. जुन दिन मेरो I-20 आयो त्यसको भोलिपल्ट चाहिँ फेब्रुअरीको लागि स्लट ओपन हुने थियो कि. एन्ड आई गट टु बुक फर फेब्रुअरी 13. अहिलेको लागि चाहिँ अब यति भए पनि पाएँ मैले धन्न. लाइक यु गाइज बी रियली अलर्ट एन्ड यु नो फास्ट है. त्यो एकैछिनमा गइहाल्छ क्या डेट. अनि बिहान 8 बजे खुल्छ अनि सबैजना हुन्छ नि त. मैले चाहिँ फेब्रुअरी 13 मा पाएँ. आई डोन्ट नो कति बजे थियो, बिहानको थियो त्यो चाहिँ 9-10 बजेको थियो. अनि लाइक धन्न यति भयो नि पाएँ मैले, पछि म रिस्केड्युल गर्छु. एन्ड आई जोइन द टेलिग्राम ग्रुप एन्ड एभ्रिथिङ. अनि त्यसपछि मेरो के भएको थियो भन्दाखेरि आई कुडन्ट गेट द डेट फेब्रुअरी भन्दा यता. फेब्रुअरीको 3rd मा बल्ल तल्ल पाएँ. मैले अलार्म सेट गर्थेँ लिटरली 1, 2, 3, 4 बजे, बिकज त्यतिखेर अलि रिस्केड्युल गर्ने अपर्च्युनिटी पाइन्थ्यो कि. बट मैले खोल्दा जहिले पनि नो अपोइन्टमेन्ट्स अभाइलेबल मात्रै भन्थ्यो. अनि बल्ल तल्ल फेब्रुअरी 3rd को मैले बुक गरेँ. इट वाज अराउन्ड 2:15 or 2:17 PM थियो. बट स्टिल आई वाज लाइक धन्न मैले यति 10 दिन चाहिँ गर्न पाएँ मैले यता. नाउ लेट्स गेट इन्टु एक्सपिरियन्स भन्दाखेरि चाहिँ मेरो इन्टरभ्यू थियो फेब्रुअरी 3rd 2:15 PM मा. म त्यो दिन मेरो मन्डे परेको थियो भिजा इन्टरभ्यू. त्यो दिन चाहिँ म डराएन, बट त्योभन्दा एक दिन अगाडिसम्म आई वाज रियली स्केयर्ड फर माई लाइफ. लाइक एक्सपिरियन्सहरू हेरेकै थिएँ, फेसबुकमा हेऱ्यो, रिजेक्ट पनि देख्छु. अनि त्यसपछि टेलिग्राममा पनि आई गेभ बन्च अफ mock interviews, and त्यसपछि they helped me a lot, not gonna lie. I was scared, but on the interview there was like यति भिड थियो कि हुन्छ नि. अब अभियसली सबैजनाको इन्टरभ्यू हुन्छ. अनि त्यो दिन चाहिँ भिड लाइक स्टुडेन्टहरू त हुन्छ F1 भिजाको लागि, बट देयर वर मेनी फर B1 B2 भिजा के. देयर वर ओल्ड कपल गोइङ होइन, पुरै लाइन बसी अनि हुन्छ नि. देयर वर वान इन फ्रन्ट अफ मी, आमा बुवा, दे वर स्केयर्ड. बट लाइक हामी हो कि एकदमै स्केयर्ड भनेको. आमा बुवाहरू त चिल्लै हुनुहुन्थ्यो, लाइक दिन्छ दिँदैन काइन्ड अफ नै हुनुहुन्थ्यो. अब बिचराहरू त्यत्रो उभिएर गर्नुभएको थियो. एन्ड आई वान्टेड एभ्री वान टु गेट देयर भिजा कि फर B1 B2. अनि
I reached the embassy around 12 p.m. 12 p.m. मा पुगेको थिएँ अनि ठ्याक्क I waited for like an hour or something अनि मेरो त 2:15 मा थियो and I asked to the guard दाइ त्यता उभिनुहुन्छ कि and he was like 1 बजेतिर आउनु ठिक्क हुन्छ अनि I was like okay ठिक छ त्यसो भए भनेर 1 बज्यो I was not scared त्यतिन्जेलसम्म कुर्दा my mother was scared. I went there with my mom and my brother, younger brother, and my mother was scared. Like obviously एकदमै डर हुन्छ एकदम chaotic थियो कि त्यो इन्भाइरोमेन्ट ग्रिन स्लिप हेर्दा चाहिँ सबैजना खुसी हुने कि वाउ भइरहेको थियो अनि येलो स्लिप हुँदा त भइरहेको थियो बट that day fortunately ग्रिन स्लिपको रेट एकदमै राम्रो थियो लाइक सबै म्याक्सिममले भिजा पाएको थियो येलो स्लिप चाहिँ 5 जनाले पाएको थियो होला when I was there 5 जना जतिले पाएको थियो अनि I wasn't scared है त अनि I went there inside around 1 p.m. as what the guard brother recommended me to do. I went there was a pretty long line 10-10 गरेर पढाउनु हुँदो रहेछ it was kind of like exciting for me मेरो ढाड चाहिँ दुखेको थियो है एकदमै दुखेको थियो it affected me for like 3 days straight अनि what I wore that day was like a cream suit अनि भित्रबाट I wore an inner long sleeve जाडो हुन्छ भनेर अनि त्यसपछि a loafer I got all these like 2-3 days before my interview like नयाँ लाउनु पर्छ भन्ने मेरो माइन्डसेट थियो कोइन्सिडेन्टली त्यो बेला मेरो राशिफल यसो बिहान 5 बजे हेरेको थिएँ एन्ड आई स कि त्यो राशिफल लाइक द हरोस्कोप रेकमेन्डेड मी टु हुन्छ नि मेरो लकी कलर ओर लाइक आई डोन्ट नो वाट इट इज वाइट हो भनेर एन्ड माई लकी नम्बर इज 3 or 7 होइन एन्ड आई वाज लाइक नट गिभिङ मच थट टु द्याट लाइक त्यो केही गरिनँ ओके र ठिक छ भनेर यत्तिकै रेडी भएर निस्किएँ मेरो हातमा यति पसिना आउने मैले एक्सपिरियन्स हुँदा के थाहा पाएको थिएँ बन्च अफ स्टुडेन्ट्स लाइक मभन्दा अगाडिको स्टुडेन्टको हातमा पसिना आएर एकदम इरिटेट भएको थियो त्यहाँ त अनि कोहीले चाहिँ होइन एकदमै हेल्पफुल हुनुहुन्छ अब इट डिपेन्ड्स फर द स्टाफ होला अनि मैले चाहिँ त्यसैको डर चाहिँ मैले टिस्यु पेपर कोचेर गएको थिएँ कि मेरो यति आउँछ पसिना कि अनि लाइन कुरेँ अनि त्यसपछि त्यो 10 साना गर्दा बल्ल तल लाइन आयो आई डिडन्ट स्पिक विथ एनी वान बिकज आई वाज स्केयर्ड मभन्दा अगाडि पनि एउटा दाइ हुनुहुन्थ्यो वेन्ट फर B1 B2 भिजा आई डोन्ट नो इफ ही गट द भिजा आर नट मेबी ही गट आई डोन्ट नो हार्वर्डको लागि वाज गोइङ देयर फर बायोमेडिकल वाज लाइक रियली इम्प्रेस लाइक देयर आर पिपल है हु गो फर हार्वर्ड भनेर त्यो पनि ट्राभलको लागि ओ माई गड अनि त्यसपछि त्यो हेर्दै आई वाज सक्ड मैले पछाडि देयर बच स्टुडेन्ट्स फर त्यो के अरे आफ्टर भिजा इन्टरभ्यूको लागि दे वर स्पिकिङ आई वान्टेड टु टक बट आई डिडन्ट आई डोन्ट नो वाइ मेरो मुख यत्तिकै थियो आई वोर ग्लासेस अनि यत्तिकै थियो कि अनि आई टुक माई डकुमेन्ट्स विथ माई सेल्फ अनि त्यही पसिना चाहिँ पुछिरहेको थिएँ अनि भित्र गएँ अनि त्यही बायोमेट्रिक्स त पछि हो त्यो बेला के त्यो चेकिङ हुन्छ कि घडी सडी स्मार्ट वाच फोन लियो भने लिइदिन्छ त्यहीँ राखिदिन्छ अनि केही पनि लगाएको थिइनँ मैले न ज्वेलरी लगाएको थिएँ न कानमा न हातमा न कहीँ पनि केही नै लगाएको थिइनँ आई जस्ट वेन्ट देयर नर्मल होइन त्यस्तै प्रब्लम नआओस् भनेर अनि त्यसपछि आई वाज लाइक गार्डन भन्नुहुन्थ्यो कि लाइक गार्डनमा पठाउनु भयो गार्डनमा बस्न लाउनु भयो आई वाज लाइक क्युरियस अबाउट गार्डन कस्तो हुन्छ भन्नु लास्टमा त लाइक गार्डन इज अन दि अदर साइड अनि देयर इज दिस बेन्चहरू त्यसमा चाहिँ लाइन वाइज बस्नुपर्ने रहेछ टोकन मेरोमा डकुमेन्टमा टास्क दिनुभएको थियो कि माथिपट्टि 200 समथिङ के लेखिदिनु भएको थियो आई डोन्ट इभन नो अनि त्यसपछि पासपोर्ट थियो हातमा अनि पासपोर्ट आई लाइक 10-10 लाइन वाइज गरे 5 जना गरे 10 जना गरेर भित्र आउनु गरेर पठाउँदा बल्ल मेरो टर्न आयो आई वाज नट स्केयर्ड अन्टिल द्याट नट इभन लाइक आई डोन्ट नो इट डिपेन्ड्स अन पिपल होला कोही भन्नुहुन्छ एकदमै खुट्टा कापिरहेको थियो एकदमै जाडो भएको थियो बट मलाई त्यो दिन केही पनि भएको थिएन कि अब गएर बोल्छु भिजा पाए पाउँछु नपाए अब फेरि ट्राई गर्छु भन्नुभएको थियो आई वाज स्केयर्ड इन साइड बट आई डिडन्ट एक्सप्रेस अ बिट इभन लाइक इन माई फेस अनि त्यसपछि हामीलाई 10 जना पठाउने टर्न आयो अनि आई वाज देयर स्ट्यान्डिङ अनि आई वाज लाइक ब्रिदिङ लाइक एकदमै लामो सास लिएर आई वाज ब्रिदिङ अनि त्यहाँ गएँ एकछिन हेर्छु आई वाज लाइक
shocked because हुन्छ नि त्यहाँ के भएको थियो भन्दाखेरि आई वाज एक्सपेक्टिङ ल काउन्टर जस्तो त हुन्छ ब्याङ्कको काउन्टर जस्तो हुन्छ आई गेट इट बट ब्याङ्कको काउन्टरमा यसरी लाइन बसिन्छ नि लाइन भयो भने यसरी आई वाज थिङ्किङ यसरी सिधा सिधा लाइन हुन्छ भनेर बट इट वाज एक्सपेक्टेसन भर्सेस रियालिटी त्यहाँ त यति प्याक थियो यहाँ डकुमेन्ट हेर्ने म त अनि छुट्टै रुममा पठाउने होला रुममै इन्टरभ्यू हुन्छ भने चाहिँ आई डिडन्ट थिङ्क अफ द्याट बट छुट्टै छुट्टै गर्नुहुन्छ होला एक डकुमेन्ट हेर्ने काउन्टर छुट्टै अनि अरू काउन्टर छुट्टै सोचेको बट नो एभ्रिथिङ वाज एट द सेम रुम आई वान्ट से इट अ रुम एट द सेम हल यता पासपोर्ट दिएँ मैले अनि पासपोर्टमा के तलपट्टि ओके आई गट द पासपोर्ट आई गट अ सो यो लेख्नु भएको थियो कि यो थियो पासपोर्टको तल यो स्टिकर थियो अनि त्यसपछि त्यो टाँसियो अनि टाँसेपछि वी वर सेन्ड टु काउन्टर नम्बर 4 काउन्टर नम्बर 4 मा डकुमेन्ट हो कि के गरेर एन्ड वी वर सेन्ड टु काउन्टर नम्बर 6 अनि काउन्टर नम्बर 6 को लागि यत्रो लामो लाइन थियो आई वाज लाइक लास्टसम्म थियो इट वाज लाइक ठ्याक्क वासरुमको साइडतिर लाइनहरू थियो अझै लामो लाइन ओके बट छिटो गइरहेको थियो लाइन अनि त्यहाँ 6 मा बायोमेट्रिक्स भयो अनि यति पसिना आएको थियो आई डिडन्ट इभन ह्याभ टिस्यु आई वाज लाइक हुन्छ नि थिङ्किङ भित्रै दिनुहुन्छ भनेर दे सेड आई वाज लाइक एक्सपेक्टिङ भित्रै टिस्यु हुन्छ होला नो मैले मेरो त्यो क्रिम कलरको कोटमा आई निडेड टु स्वाइप माई ह्यान्ड एभ्री सिङ्गल टाइम लाइक 4 fingers in the middle, thumb in the middle, गर्दा कतिचोटि गरेँ बल्ल तर एन्ड I am really like happy कि he was not a rude staff कि he was really helpful like हुन्छ नि त्यस्तो बिना रुडै हुनुहुन्थेन त्यो staff I was like okay try again wipe your hand please भनेर भन्नुभयो अनि then I'm done and this is very I was sent at the back somewhere त्यो इन्टरभ्यूको लागि त्यो चाहिँ एक्चुअल होइन अनि त्यतिखेर मेरो अगाडि आमा बुवा हुनुहुन्थ्यो अनि दे वर काइन्ड अफ नर्भस बट स्टिल एक्साइटेड अनि यताउता हेर्नुभएको थियो अनि कपालहरू जसले पाउनुभयो उहाँहरूलाई दे गेभ ग्रिन स्लिप जसले पाउनु भएन दे गेभ वाइट स्लिप अनि दे न्यू रहेछ वाइट स्लिप र ग्रिन स्लिप गरेर दियो दे न्यू अनि अगाडि दे वर सो क्युट कि लाइक यसले पाएन but they were like looking at that and I had no single expression on my face until that अनि मेरो like के थियो मेरो चाहिँ thought भन्दै there was I just could see counter number 7 8 9 10 हुन्छ 9 र 10 मा there was like 9 मा Indian view and 10 मा handsome view I think that's what we say to him अलि लामो कपाल थियो sort of he was a bit tall he had white shirt on and he was smiling and I wanted to be in that counter not because like visa दिनुहुन्छ and all but I just wanted to talk to him and त्यसपछि he was smiling and still he was rejecting like बोल्नेहरूलाई त they gave the visa हुन्छ नि loudly बोल्नेहरूलाई चाहिँ they gave the visa everyone gave the visa but सानो सोधे अनि let's say my name is Pratishtha Kaur alright but somebody was like my name is Pratishtha Kaur त्यो यसरी माथि हेरेर that was true right the people in the YouTube and Facebook everyone recommending कि त्यो रटेको जस्तो नबोल ठुलो स्वरले बोल भनेको चाहिँ that's true है you guys should listen to that I was like सबै एउटै कुरा भन्छ हुन्छ कि I was thinking that but that's not like you should listen to that and I was like okay so they all were right and त्यस्तोलाई चाहिँ they didn't give the visa अनि त्यो कन्फिडेन्ट नदेखेको स्टुडेन्टहरूलाई चाहिँ हुन्छ नि they were like rejecting त्यो धेरै नै क्वेसन सोचेर रिजेक्टिङ अनि धेरै कन्फिडेन्ट धेरै ओभर कन्फिडेन्ट पनि थिएन कोही पनि कन्फिडेन्ट भएर बोल्नेहरूलाई चाहिँ दे गेभ द भिजा इट्स नट लाइक धेरै कन्फिडेन्ट भएर बोले पनि दिँदै दिएन त्यसको त लकै कस्तो रहेछ नो त्यस्तो त आई डिडन्ट सिम टु फाइन्ड एनी भियो लाइक द्याट लाइक इन्डियन भियो वाज प्रिटी सिरियस होइन एन्ड आई वाज केयर टु बी इन द्याट काउन्टर बट अब भए पनि बोल्ने नै हो दे विल नट इट अस अप लाइक हाम्रो बारेमा थाहा पाउने हो नि त कुरे एन्ड आई स बन्च अफ लाइक हुन्छ नि भिजा पाएकोहरू देख्दाखेरि चाहिँ वाज लाइक वाउ भन्छ अनि भिजा रिजेक्ट भएको चाहिँ प्लिज गड भइरहेको थियो इनसाइड माई हर्ट आई डिडन्ट सो एनिथिङ देयर वर लाइक काउन्टर नम्बर 8 मा 8 9 10 नो 7 8 9 10 7 मा पढेको थिएँ म सो कसरी पढेको थियो भन्दाखेरि ठ्याक्क आमा बुवाको टर्न आउन लागेको थियो त्योभन्दा अगाडिको केटा वाज सेन्ड टु काउन्टर नम्बर
त्यही इन्डियन भिओको काउन्टरमा अनि 7 मा ठ्याक्क आमा बुवाको लागि जानु अगाडि देयर वाज अ गर्ल हु गट रिजेक्टेड त्यही सी वाज लाइक हुन्छ नि repeatedly saying the same words like my name is Pratishtha Kaur and I was like त्यसरी त हुँदैन अनि she got the yellow slip अनि त्यसपछि ठ्याक्क आमा बुवाको टर्न आयो बट त्यहाँबाट बस्नुभएको पहिला त्योभन्दा अगाडि त्यो हुन्छ नि बायोमेट्रिक्स गर्दा सबै थोक गर्दा देयर वर बन्च अफ स्टाफ्स अराउन्ड अस बट ठ्याक्क इन्टरभ्यू सुरु भयो नि देयर वाज नो स्टाफ अराउन्ड मी अनि त्यो लाइनभरि नै देयर वाज नो स्टाफ अनि unexpectedly I don't know maybe the American view will find it a bit difficult to speak up with the old people Nepali ma explain गर्नु पर्यो अनि ट्रान्सलेटर चाहियो that's why he consulted to the staff होला अनि the staff came up and she was like हजुर अगाडि जानु आमा बुवा पछाडि आउनु लिटरली त्यो बक्सहरू हुँदाखेरि त्यहाँ गइसक्नु भएको थियो आमा बुवाहरू and it's like kind of surprising because counter number 7 मा मेरो पर्यो and I was sent ani the VO was in counter number 7 I met him on Yusuf ko visa info session I joined the visa info session in order to you know get to know about the interview and he was pretty chill tyo belama like he helped us out it's the cases ko belama ke huncha belama I went there and I was like good afternoon officer nice to meet you again I said that अनि हामीले चाहिँ 3टा डकुमेन्ट मात्रै झिक्न भन्नु हुँदो रहेछ आई डिडन्ट नो पर आज सबै झिक्नु पर्ने होला मैले यत्रो ठुलो फाइल बोकेको थिएँ कि यत्रो ठुलो बिग एस फाइल बट त्यो केही हेर्नु भएन भित्रको आई डोन्ट नो अरू स्टुडेन्टको हेर्नुभयो कि नाइ बट मेरो एक्सपिरियन्स अनुसार चाहिँ डिडन्ट इभन सी माई इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट or anything I don't know if it was mentioned in DS I forgot बट अगाडि चाहिँ मैले इन्टरभ्यूको कन्फर्मेसन पेज अनि ट्रान्सक्रिप्ट I-20 अनि यही पासपोर्ट लिएर जानुपर्ने थियो अनि त्यही भित्रबाट छिर्नु पर्ने रहेछ even if the VO asked about the file I would not have been able to kept it under the counter because it was really small it was really tiniest bit of space there to keep our document and I was there. I passed my document and he went through the screen is over there and they speak through a mic and I want you guys to be really attentive in terms of listening and speaking about it speak loudly and listen to them alright कहिलेकाहीँ त्यो सुन्दै नसुनेर पनि 3-4 चोटि रिपिट गर्नुपर्छ क्वेसन अनि इट माइट बी रियली इरिटेटिङ फर द भ्यू अनि त्यसले गर्दा पनि कतिको रिजेक्सन भएको देखेको छु मैले अनि त्यसपछि त्यही भयो अनि what he asked was like good afternoon nice to meet you and he went through my I-20 and he saw that I was applying for data science and he starts asking why data science and I replied to him like officer I chose data science to study in my bachelor's because even in high school I was really interested in mathematics especially in topics like calculus statistics and probability and especially in the calculus the VS told me I was calculus bunch of students find it really hard do you think will you be able to study that in your higher studies I was like yes officer I'm really interested in this subject and it is really helpful for my field in data science and also data science seems to offer vast career opportunities in terms of agriculture, healthcare, finance, and technology. And it also matches with my passion for technology and problem-solving skills. That's why I applied for data science. Literally, conversation just started there. And again, he was like, I see you applied for South Dakota State University. Have you applied to any other universities? And I was like, yes, officer, I applied to 2 other universities, Bethany College and UVA-wise. And he goes, why South Dakota State University? And I say, officer, SDSU seems to offer really strong curriculum in terms of data science. And also, I was impressed by the faculty and staffs of SDSU, especially by Dr. Donna Flint, who is undergrad professor of mathematics and statistics department, and I was really impressed by her work in real analysis and linear regression. That's what inspired me the most to study in SDSU.
and he was sort of impressed, I guess, to expression हेर्दाखेरि I felt that, and he went through my transcript, 12 को transcript. You guys do not have to show 10 and 11 at the beginning. पछि माग्नु भयो भने मात्रै, I guess. अनि 12 ko transcript he saw, and he was like, okay, so what was your favorite subject in high school? And it was like mathematics, officer, because मेरो maths ma A+ आएको थियो. And I mentioned it was kind of a plus point for me त्यो मान्छे हैन. अनि त्यसपछि okay, it was like this. And then your least favorite subject in high school? And I was like, physics and biology. Ooh, what part of physics? I said the theoretical part of physics was really hectic for me. And he was like, I see, you got poor marks in biology. And I was like scared for a while, like, oh my god, what if मेरो C+ आएको थियो biology मा, and what if it is the red flag for me, like. And still I was like, yes officer, I can include that in this favorite subject too. And then he got his hands at the green slip, and I was like, thank god. I was like, I couldn't cry on the spot. The door was really heavy to pull, and I pulled it really, like, guard guy was also there. He was like, oh, buy your visa. And I was like, buy a visa. I was out of the door, and the guardian of Jun guardian, or I don't know, not guardian, but the actual people who were there for waiting for their line, most of them were guardians. Okay, they were looking at the back. They made a asu on thaleko थियो. I went there, I opened the door, I ran, and there was like यस्तो भिड थियो कि oh my god. अनि यतापट्टि there was a woman standing who wore glasses. My mom wears glasses. And त्यसपछि I was like, मामु भन्दै, I was like having a green slip को यो पुरै document यसरी बोकेको थिएँ मैले. अनि त्यसपछि मामु भनेर I called, and I was like, she was literally not giving any expression. Oh my god, that's not my mom. But I said, and my mom was there, and she was like, green slip पायो भने चाहिँ माथिबाट यस्तो गरेर हो, यस्तो गरेर आऊ भनेर she said, and she saw रहेछ. अनि then I couldn't control myself. अनि त्यसपछि मेरो हातमा green slip थियो, मैले यसरी देखाएँ. अनि त्यसपछि I started crying, मामु मैले भिजा पाएँ भन्दै. I started crying. I was like crossing the road, and everyone was looking at me like, because I don't know, most of मभन्दा अगाडि कसैको त्यो एक्सप्रेसन नै त्यस्तो थिएन होला. अनि मेरो चाहिँ एक्सट्रिम नै लागेको थियो. अनि मैले don't cry. अनि भित्र गएँ, अनि we were like, I was crying, my mom didn't cry. Like, जति रुनु थियो, my mom cried before my interview. एकदमै stressed, she was not being able to sleep for like a week. That's how my interview experience went. That's all I got for today's video. I hope it was helpful. Thank you. Bye. Like, share, and subscribe to my channel for further journey in United States. And